हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले हजुरहरूलाई हाँसको मिठो र सजिलो तरिकाले झोल बनाएर देखाउन जाँदैछु। यसको लागि मैले यो प्रेसर कुकर बसाले यसमा मैले 2 ठुलो चम्चा तेल राख्छु। यहाँ मैले 2टा जति तेजपत्ता राखेँ। यो तेजपत्ता चाहिँ टुक्रा परेको हुनाले धुलो देखियो। अब मैले यसमा 2 ठुलो प्याजहरूलाई मसिनो बनाएर काटेर यसरी राख्दैछु। मसिनो बनाएर काट्नु होला प्याज, त्यसो गर्नाले ग्रेभी राम्रो बन्छ। र मैले यो प्याजलाई अब एकदमै राम्रोसँग यहाँ रातो बनाउने गरी यसलाई भुट्न जाँदैछु। एकछिन लगभग 2-3 मिनट जति हामीले यो प्याजलाई राम्रोसँग फ्राई गर्नुपर्छ। र प्याज यतिको रातो देखिसकेपछि मैले यो 1 किलो हाँसको मासुलाई यसरी सानो टुक्रा बनाएर राखेको छु झोल बनाउनको लागि। मैले यो 1 किलो मासु लिएँ। हामीले अब यो मासुलाई राम्रोसँग भुट्ने, हामीले अहिले मसला केही पनि नराख्ने, नुन पनि केही पनि नराख्नेलाई ढक्कन लगाएर लगभग 5-7 मिनट यसलाई राम्रोसँग हामीले पकाउनुपर्छ, भुट्नुपर्छ। र मैले यसलाई बीचबीचमा चलाउँदै यसरी यो मासुलाई राम्रोसँग पाक्न पनि दिन्छु र मैले यसलाई ढक्कन लगाएर छोडिदिन्छु। हामीले लगभग 5-7 मिनट यसै गरी नै ढक्कन लगाउँदै खोल्दै भुट्दै गरौँ। हामीले यसमा केही पनि मसला नराखौँ सुरुमा। यसरी नै मैले यसलाई पकाउन जाँदैछु। हामीले यो मासुलाई राम्रोसँग भुट्यो भने यसको गन्ध आउँदैन। कहिलेकाहीँ कुनै हाँसको चाहिँ अलिकति गन्ध आउने हुन्छ। त्यही भएर यसरी राम्रोसँग भुट्यो भने यो हाँसको मासु एकदमै मिठो हुन्छ। तपाईले पनि यसरी नै यसलाई राम्रोसँग एकछिन भुट्नु होला। र यतिको भुटिसकेपछि मैले यहाँ 1 ठुलो चम्चा थिचेर राखेको अदुवा र लसुन राखेँ। तपाईले यसको पेस्ट लिए पनि हुन्छ, तर थिचेर राखेको स्वाद एकदम मिठो हुनाले मैले यसमा अदुवा र लसुन राखिसकेँ। र अदुवा लसुन मात्रै राखेको छु। मैले यसलाई यसरी नै एकछिन चलाउँछु, फेरि ढक्कन लगाएर राम्रोसँग भुट्दै यसलाई राम्रोसँग एकछिन पकाउँछु। मैले अहिले मसला नुन बेसार के पनि राखेको छैन। यसलाई हामीले एकछिन यस्तै गरी राम्रोसँग भुटौँ। यसलाई रातो बनाएर एकछिन भुट्नुपर्छ। र मैले अब भने यहाँ नुन राखेँ। मैले 1 सानो चम्चा नुन राखेँ। स्वाद अनुसार नुन राख्नु होला। र आधा सानो चम्चा जति बेसार पाउडर पनि राखेको छु। तपाईले नि यसरी नै नुन र मसला राखेर अब चाहिँ हामीले यसलाई एकछिन भुट्ने। मैले नुन बेसार मात्र राखेँ, मसला भने अब म राख्न जाँदैछु। मैले यहाँ 2 सानो चम्चा जति मसला पनि राखेँ। जिरा धनियाको धुलो राखेँ। तपाईसँग मिट मसला छ भने मिट मसला पनि प्रयोग गर्न सक्नुहुन्छ। र हामीले यसलाई एकछिन यसरी नै राम्रोसँग भुटौँ। यसलाई पिँध लाग्न नदिनु होला। राम्रोसँग चलाउँदै ढक्कन लगाउँदै मिडियम आगो या मिडियम लो आगोमा यसलाई राम्रोसँग एकछिन भुटौँ। यसरी भुटिँदै गएपछि यो मासुले सबै यसरी तेल छोड्छ। यसरी भुटिसकेपछि चाहिँ यो हाँसको मासु एकदम मिठो हुन्छ। यसको हल्का गन्ध आउने हुन्छ, त्यस्तो पनि हुँदैन यसरी भुटिराख्यो भने हामीले। र यो मासु यसरी भुटिसकेपछि हाम्रो यो मासु लगभग राम्रोसँग भुटिसकेको छ। मैले यहाँ अलिकति आधा सानो चम्चा जति तिमुर पनि राखेँ। तिमुर भने अवश्य राख्नु होला। तिमुरले एकदमै मिठो बनाउँछ हाँसको मासुलाई। र मैले तिमुर राखिसकेपछि यसरी चलाउँछु। र मैले यहाँ अब एउटा ठुलो टमाटर लिएर मसिनो बनाएर काटेर मैले यो टमाटरलाई यहाँ राखिदिन्छु। र यसलाई मैले यसरी ढाकेर यसको ढक्कन लगाएर यो टमाटर पाक्नको लागि, सफ्ट हुनको लागि एकछिन छोडिदिन्छु ढक्कन लगाएर। र एकछिन पछि यो टमाटर यतिको सफ्ट बनेको छ। यसलाई मैले एकछिन चलाउँछु। र यसरी यो टमाटर गलिसकेर पाकिसकेपछि हाम्रो मासु यस्तो देखिन्छ। तपाईले यतिकै पनि यो मासु खान सक्नुहुन्छ। हाम्रो यो राम्रो ग्रेभी बनेको छ र यतिकै पनि तयार भइसक्यो। तर मैले भने यसलाई झोल बनाउन जाँदैछु। मैले यहाँ लगभग 2देखि 3 कप पानी राखेँ। पानी आफ्नो इच्छा अनुसार राख्नु होला। बाक्लो झोल खान मन छ भने 1 कप मात्रै पानी राख्नु होला। मैले भने पातलो झोल खानको लागि यस्तो गराएर 2-3 कप धेरै नै पानी राखेँ यहाँ। र पानी राखिसकेपछि मैले यसलाई ढक्कन लगाएर लगभग 4-5 सिटी लाग्नको लागि छोडिदिन्छु। र सिटी लागिसकेपछि मैले यसरी एकछिनपछि ढक्कन खोल्छु र हाम्रो सुप यस्तो बनेको छ। पातलो सुप बनेको छ। हेर्दाखेरि पातलो देखिए पनि यो खाँदाखेरि एकदमै मिठो हुन्छ यतिको पातलो सुप। तपाईले पनि यसरी नै बनाएर एकपटक ट्राई गर्नु होला। मैले यहाँ अलिकति हरियो धनिया पनि राखेँ र हाम्रो यो सुप सर्भ गर्नको लागि रेडी भएको छ। तपाईले तातो भात बनाएर यो हाँसको झोलसँग खानु होला। र कस्तो भयो भनेर हामीलाई अवश्य पनि शेयर गर्नु होला।
यसरी बनाएको हाँसको मासु एकदमै मिठो हुन्छ। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू फर वाचिङ।